सुंदरी जल सुंदर जल झरना हेर्न जानु भनेको है सानो झरना एरिक भाई किन म हो दुईजना डर लाग्दो छ यहाँनिर चाहिँ फेरि तल पुरा खोला बगिरहेछ डार्क सेड है काइन्ड अफ हेभन हामी चाहिँ अहिले बाटोमा हिँडिरहेका छौँ यो सायद अपाङ्ग मैत्री हुनुपर्छ व्हील चेयरहरू गुडाउनुको लागि यसरी बनाइएको छ भने हामी सपाङ्गहरूको लागि यसरी मैले बनाएको छ सानो स्मल केब अनि ठाउँ ठाउँमा मिनी रेस्टुरेन्टहरू खाजा बारहरू खाजा खाने सानो सानो रेस्टुरेन्ट्सहरू पनि छ है दिवस खाजा गर्दैछ अनि घना घनघोर जङ्गल निलो आकाश मनै लोभ्याउने ठाउँ म चाहिँ पहिलोपल्ट आएको पहिलोपल्ट भएर मलाई साह्रै रमाइलो लागिरहेछ भाइ थाक्यो अझै कति टाढो हो अझै बाँकी छ थाकिसक्यो हामी आज साँच्चै लेट आयो कि ढिला है अलि चाँडै आएको भएपछि अलि रमाइलो हुन्थ्यो अलि ढिला भयो तल कस्तो झर्ना छ है भनेको छ गोइङ अन अनि भाइ यो पाइपमा के भयो घटना घटेको अरे यो पाइपमा घटना सुनेको थिएन होइन यो पाइपको घटना के मान्छेहरू पहिला पहिला के भएको भनिदियो त विस्तृतमा पहिला पहिला चाहिँ मान्छे छिरेको कि पाइप एउटा अमेरिकन सिटिजनसिपको एउटा केटी थियो चाहिँ स्विमिङ खेल्नु भएको थियो होइन उसँग एउटा गाइड थियो कि अनि त्यो गाइडले चाहिँ उसले स्विमिङ खेल्दाखेरि ऊ पाइपभित्र पसेको थियो गाइडले दोकान जाँदा गाइड पनि पसेको थियो एकैचोटि पर निस्क्यो उनीहरू कति किलोमिटरकै हो कतिजना यस्तो केस भइरहेको हुन्छ वर्षमा एकचोटि हुन्छ केस त्यही भएर अलिकति केयरफुल हुनुपर्छ यहाँ स्विमिङहरू गर्न चाहिँ त्यही भएर अलाउड छैन मान्छेहरूले चाहिँ गरेर हाल्छ त्यही नि अलिक बर्खाको टाइममा चाहिँ नगर्दै बेस्ट अनि यहाँनिर हेर्नुहोस् न म्याजिक यत्रो ठुलो ढुङ्गाबाट हो बिचबाट यसरी पानी आइरहेको छ ल हेर्नुहोस् पुरा ढुङ्गा चिरिएको छ माथिदेखि है चट्टान अनि यहाँबाटै यसरी दामी पानी आइरहेछ ए मुख धोयौँ स्विट छ खाइदिएको है स्विट वाटर आमा भाइले त पानी खाइदियो है मुख घुम्दै दामी भयो मन मुख छ यसो स्विट है सो गाइस अब अझै हिँड्नु बाँकी छ टाढा निकै है ए भाइले पिउँदै हो पिएको कस्तो मिठो है साह्रै स्विट के
अहिले हामी झर्नाको बाटोमा जाँदैछौँ। यस्तो छ ठाउँ है, उकालो, पुरा उकालो, पसिना पसिना भइसक्यो। ओह, तर यस्तो सुन्दर छ मेरो देश है, यस्तो दामी छ, के भन्ने, स्वर्ग जस्तै छ साँच्चै। ग्रिन हरियाली, मैले त खेर दुबईलाई सम्झिन्छु क्या, दुबईले त्यो अल के भन्छ क्लाउड सिडिङ गरेर पानी पारेर रुखहरू रोप्नु परेको छ, पानी पार्नु परेको छ, हरियाली बनाउनु परेको छ। हामीले नेचरले यति यस्तो गिफ्ट दिएको छ है, जता हेऱ्यो हरियाली, पानी, वर्षमा 3 महिना रेगुलर पर्छ, एभ्री डे है, नन स्टप, यति राम्रो सुन्दर हरियाली, स्वर्गभन्दा कम सुन्दर त छैन त मेरो देश है भाइ। यस, अफ कोर्स। अहिले सुन्दरी जलको सुन्दरी जल जल यति राम्रो सुन्दर छ है, हामी यस्तो दामी ठाउँमा आएको नि बजौँ। भर्खर एकजना आर्टिस्ट दाजुले पिक्चर बनाउँदै हुनुहुँदो रहेछ होइन यहाँनिर, अनि आर्टिस्ट दाजु चाहिँ यता हुनुहुन्छ। हाई हाई, जापानिज जस्तो देखियो क्या? मैले तपाईँलाई जापानिज भन्छ नि रह्यो कि, अनि भर्खर उहाँले सिद्धाउनु भयो उहाँको है, अनि अब प्याकअप गर्दै हुनुहुन्छ। कस्तो दामी यो पोर्टेबल उयो रहेछ क्या, फेरि स्ट्यान्ड पनि हो, दा प्रो हुनुहुँदो रहेछ, यस्तो दामी आर्ट है। यहाँ अहिले ड्राई सुकाइरहनु भएको छ, अनि सिन नेचर पनि फेरि त्यस्तै छ नि त, फेरि आम्मा सिनारियो पनि यस्तो दामी दामी दामी। दा यो कुन कलर हो यो? वाटर कलर। वाटर कलर है, वाटर कलरबाट यो तल पनि खिचौँ। यहाँ अर्को दुइटा सुकाइराख्नु भएको रहेछ। माई गड, नेचरलाई है जस जुरुस्तै उतार्नु भएको छ क्या। यो अनि यो हेर्नुहोस् ल, यो सिनारी हो है उहाँहरूले बनाउनु भएको, त्यो रुख पनि एउटा, ए उहाँले त्यो बनाउनु भएको छ ल, वा जस्ताको तस्तै दुरुस्तै। काठमाडौँको सुन्दरी जल यति सुन्दर लाग्यो मलाई, साँच्चै नै रमणीय, आहा कति रमाइला, हरियाली, त्यो सुन्दर झरना, खर झरनाको आवाज पनि त्यति नै साह्रो मिठो। मेरो देश स्वर्गभन्दा कम्ती चाहिँ साँच्चै छैन, किनभने यति राम्रो हरियाली, हिमाल, पहाड, झरना, खोला, नालाले भरिएको मेरो देशको त आकाश पनि कति मलाई शीतल लाग्छ, सुन्दर लाग्छ। निलो आकाश, सेता बादलले ढाकिएका, आहा साँच्चै नै स्वर्गभन्दा कम्ती चाहिँ छैन मेरो देश। यी झरनाको कलकल आवाजहरू, अनि हामीले यो मौकालाई पक्कै पनि छोडेनौँ, सुन्दर तस्विरहरू कैद गर्दै त्यो समयलाई हामीले बिदा गऱ्यौँ। हिजोको चरण साँच्चै नै रमाइलो भयो। जय देश, जय नरेश।